livelihood tarfa lagera jadaicho so yo livelihood pani dherai prakar ko cha hai mainly maile yani ra focus gareko chu farm livelihood non farm livelihood hai so farm livelihood hamro ta bhaugolik kshetra ma pardai hai aur vermicompost kite ro hunchha hai jyada munafa so gaon basi ma pray hamro agriculture hi huncha so agriculture ma hamro focus garna अर्गेनिक सुन्तला अति सुन्दर भयो सोच्न पनि सकिन्न हरेक जग्गा लोप भइसकेको छ हरेक जग्गामा यो लोप भइसक्यो तर यो सिटोङमा यति साह्रो राम्रो सुन्तला छ यहाँनिर अर्गेनिक सुन्तला म तपाईँलाई देखाउन गइरहेको छु यहाँसँग सरसँग पनि बातचित गर्नेछु सर नमस्ते सर हाम्रो च्यानलमा तपाईँलाई हाल्न सक्नुहुन्छ विशेष गरेर सर यो खुसीको कुरा हो एउटा हाम्रो एउटा सिटोङ मङ्पू सिटोङ वान जसरी एउटा यो कृषि मेला भनौँ एउटा हाम्रो कृषि मेला नभएर यो ओरेन्ज फेस्टिभल लगाइरहनु भएको छ यसले पुरै सन्देश दिन्छ कि अन्तर्राष्ट्रियमा गएर पनि बाहिर पनि सन्देश दिन चाहन्छ है अरङ्गी सुन्तला कस्तो सुन्तला र सिटोङलाई चिनाउन चाहन्छ है तपाईँले यस विषयमा एउटा सिटोङको बासिन्दा भएर तपाईँले के भन्न चाहन्छ यो ओरेन्ज सुन्तलाको विषयमा नहीं मिल रहा है हो सकता है कुछ भी हो जाएगा लेकिन एकदम कमिट करके रखना है कि हम लोग सक्सेसफुल होंगे और आप लोग जो बाहर में होता है ये तो आप लोग तो बहुत क्या बोलते हैं स्ट्रांग होता है लड़ाई करके आपको जिंदगी चलाना पड़ता है लेन का तरफ नहीं है हम आने का टाइम बात कर रहे हैं देखिए हम लोग 500 मीटर जाते हैं तो ऑटो ले लेते हैं बस ले लेते हैं कुछ भी मिल जाता है यहाँ तो कुछ नहीं मिलता है तो आप लोग स्ट्रॉन्ग है माइंड में भी स्ट्रॉन्ग है आप कर सकते हैं और हम जीटीओ को एक जस्ट रिक्वेस्ट करेंगे सोनम मेरा भाई इधर है जीटीओ के एग्जीक्यूटिव कमेटी के होना ऐसा एक तपाईँको सुन्तला आफ्नै हो लगभग कति लाख जस्तो पर्छ होइन तपाईँको यो सिजनमा लगभग तपाईँले सुन्तला बेच्दा कति इन्कम जस्तो हुन्छ अर्गेनिक सुन्तला अब धेरै महत्त्व चाहिँ कहाँसम्म सप्लाई हुन्छ तपाईँ कुन जग्गा पठाउनु अर्गेनिक सुन्तलाको विषयमा हाम्रो च्यानल बङ्गालमा सबै नर्थ बङ्गाल च्यानल सबैले हेरिरहनुहुन्छ तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ यस विषयमा यस विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखिको अब यो सुन्तलाको विषयमा अब रोगहरू धेरै लागेको छ है अब यो रोगहरूको लागि पनि अब केही अब कुनै उयसबाट हामीलाई मेडिसिनहरू पायो भने राम्रो हुन्थ्यो है यसलाई अझै हामी भव्य रूपमा अलिक राम्रोसँगले उयो गर्न सक्थ्यौँ संरक्षण गरेर लान सक्थ्यौँ है अन्त अब यो च्यानल हेरिरहनु हुने थ्याङ्क यू सो मच मिस्टर बङ्गाली च्यानललाई तपाईँ शुभ नाम भन्नुहोस् त मेरो रिता राई हो अच्छा जसरी यो अर्गेनिक सुन्तला है तपाईँको सिटोङबाट हरेक जग्गा आज मेला लागिरहेको छ कृषि मेला लागिरहेको छ है यस विषयमा तपाईँलाई के भन्नु छ के भन्न चाहनुहुन्छ हर जग्गामा यो सिटोङको सुन्तला अन्तर्राष्ट्रियसम्म पुगोस् है भन्ने भने के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यो सुन्तला चाहिँ यो दार्जिलिङको सुन्तलामा यो मेघको सिटोङको चाहिँ एकदमै टेस्टी सुन्तला छ है राम्रो छ त्यसले गर्दा यो सुन्तला चाहिँ विश्वभरि नै गएको राम्रो है असल फसल होस् यसको निम्ति अहिले धेरै लोप हुँदै गएको छ अहिलेभन्दा 4-5 वर्ष अगाडि यो एउटा बगान एउटा घरको मान्छेले 2-3 लाखको सुन्तला बेच्थ्यो तर अहिले हालमा मिल छ है त्यसले गर्दा फेरि अहिलेदेखि यहाँको मान्छेले सुरु गरिरहेको छ त्यसले गर्दा यहाँ यस्ता पाउने दबाई पानीहरू है के चाहिन्छ त्यो लाउन लाग्ने चिजहरू गभर्मेन्ट बनाइदियो भने चाहिँ हामीले अचम्मै एकदमै राम्रो हुने यहाँको सुन्तला एकदमै मिठो अनि हेर्नुमा राम्रो छ तपाईँको नाम भनिदिनुहोस् न मेरो रिता राई थ्याङ्क यू त्यसरी नै आज टुरिस्टेसनमा सिटोङ एरियालाई आज यो सुन्तला महोत्सव भइरहेको छ यो सुन्तलाको महोत्सव
كاريكم يا حسين
आजको कार्यक्रमको रूपरेखा यस्तो प्रकारले तयार गरिएको छ किनकि हामी यहाँ विभिन्न ठाउँबाट आएका छौँ नागपुरबाट पनि यहाँ महाराष्ट्रबाट सराउनु भएको छ उहाँले फर्म हुनुहुन्छ हामी पर्सनली पनि बात गर्न सक्छौँ डिस्कस गर्न सक्छौँ त्यति बेला कुनै प्रकारको यहाँनिर वक्तव्यहरू राखिँदैन गीत बज्दैन हल्ला हुँदैन त्यति बेला आफ्नो कुराहरू स्पष्ट सुन्न सकिन्छ तर अहिले तपाईँहरूको गफले गर्दाखेरि अलिकति तपाईँहरूको जुन प्रकारको स्टल घुमाइ भइरहेको छ त्यसले गर्दाखेरि अलिकति यहाँनिर आकार ध्यान पनि अलिकति यहाँनिर भइरहेको छैन सो तपाईँहरूलाई रिक्वेस्ट छ मेरो प्लिज काइन्डली मेरो यो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई जतिजना हुनुहुन्छ यस ग्राउन्डमा तपाईँहरू प्लिज सिटमा बसिदिनु होला मेरो नम्र निवेदन छ तपाईँहरूलाई काइन्डली प्लिज लेडिज एन्ड जेन्टलमेन प्लिज तपाईँहरू सिटमा बसिदिनुहोस् प्लिज रिक्वेस्ट छ मेरो पछि जति सरहरू हुनुहुन्छ म्यामहरू हुनुहुन्छ तपाईँहरू काइन्डली बसिदिनु होला फेरि भन्न चाहन्छु कि हाम्रोमा बेसी कार्यक्रम छैन लन्चपछि एकअर्कासँग हामी एकदमै खुल्ला रूपमा बात गर्न सक्छौँ चर्चा परिचर्चा गर्न सक्छौँ स्पिकर्सहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको केही व्यक्तिगत प्रश्न छ भने मैले अघि भने कि तपाईँहरूले त्यसलाई नोटबुकमा लेख्न सक्नुहुन्छ त्यो तपाईँले सोध्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ भिडियो लिन सक्नुहुन्छ इन्टरभ्यू पनि लिन सक्नुहुन्छ केही पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो तपाईँलाई एकदमै छुट छ तर अहिलेको लागि भने